साथीहरू आज चाहिँ म नुहाउने घिउ खार्दैछु डेरीबाट ल्याएर। अब पहिला पहाडमा हुँदाखेरि त गाई भैँसी पालिन्थ्यो, अर्ग्यानिक दही मही घिउ खान पाइन्थ्यो। अब अहिले त छैन, यहाँ रेडिमेड घिउ ल्याएर खानुभन्दा यो चाहिँ अथागो राम्रै हुन्छ भनेर म चाहिँ नुहाउने घिउै ल्याएर खान्छु। कसले यसरी नुहाउने घिउ ल्याएर खारेर खानुहुन्छ साथीहरू कमेन्ट गर्नु होला। नुहाउने घिउ खार्दा चाहिँ ग्यास चाहिँ एकदमै लो हिटमा हुनुपर्छ है साथीहरू, नत्र भएदेखि फेरि सबै उम्लेर बाहिर जान सक्छ। अब यतिकै गर्दा चाहिँ खारिँदैछ बिस्तारै। अब लगभग रेडी हुन आँट्यो साथीहरू। ल घिउ चाहिँ खारिएर रेडी भयो साथीहरू। यतिको भएपछि चाहिँ अब खारिएर तयार भइसक्यो। कस्तो मिठो मक स्मेल आइरहेछ साथीहरू। अब यसलाई मजाले सेलाउन दिने अनि बट्टामा राख्ने। फाइनल्ली साथीहरू 1 केजी नुहाउने घिउ खार्दा चाहिँ यति घिउ बस्यो। यहाँ पनि छ 1 केजी नुहाउने घिउको यति घिउ बस्यो साथीहरू। किनेर खानुभन्दा यसरी 1 केजी नुहाउने घिउ ल्यायो, घरमै खार्यो अनि फ्रेस पनि हुने। यस्तो चाहिँ खानु राम्रै साथीहरू, बच्चाहरूलाई दिन एकदमै राम्रो हुन्छ।